गृह मन्त्रालयले भारतीय सीमा क्षेत्रबाट कोरोना भाइरसको उच्च जोखिम रहेको निष्कर्ष निकालेको छ। बिहिबार मन्त्रालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समिति बैठकले खुल्ला सिमानाका कारण भारतबाट कोरोनाको सङ्क्रमणको जोखिम उच्च रहेको निष्कर्ष निकालेको हो। कोरोनाको वस्तुस्थिति, पूर्व तयारी र प्रतिकार्य योजना सम्बन्धमा छलफल गर्न बसेको बैठकले उत्तरतर्फका नाकाभन्दा दक्षिणका नाकाबाट जोखिम बढेको निष्कर्ष निकालेको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले चेक जाँचमा कडाई गरी नेपालभित्र प्रवेश गर्न नदिने योजनाका साथ अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताउनुभयो। अहिले जुन चेक जाँचसम्म सम्बन्धित जुन यसलाई नेपालभित्र प्रवेशै गर्न नदिनेलाई अझै कडाईका साथ लिएर जाने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्र होइन, अब धेरै जसो सम्भावना उत्तरबाट भन्दा पनि दक्षिणी नाकाहरूबाट र धेरै जसो अब हाम्रा नेपाली दाजुभाइहरू जुन काम गर्न जानुभएको छ भारत लगायतका दिल्ली लगायत अन्य प्रान्तहरूमा, उहाँहरूको बिस्तारै त्यो अब उतातिर पनि सिचुएसन जुन अब बढ्दै जाँदाखेरि त्यहाँबाट त्यो रोजगारीहरू पनि बिस्तारै बन्द हुने क्रममा त्यहाँबाट नेपालीहरू फर्किने अवस्थाहरू हुनसक्छ। मुख्यतया सुदूरपश्चिम प्रदेशमा होइन कर्णाली प्रदेशतिर त्यतातिर र हाम्रो तराईका प्रदेशहरूमा फर्केर आउने क्रममा त्यहाँ सुरुमा अहिले थाहा नहुन पनि सक्छ। त्यस्तो अवस्थामा फर्केर आउँदाखेरि होइन त्यो समाजमा हामी नेपाली समाजमा आइपुगे पछाडि त्यो चेक जाँच पनि त्यसलाई कडाई गर्ने, त्यहाँको टेस्टिङ गर्ने प्रणालीहरूलाई पनि हामीहरूको अझै चुस्त बनाउने, अहिलेको टेस्टिङहरूलाई पनि जुन थोरै छ भन्ने कुराहरू आएको छ त्यसलाई पनि हामीले अगाडि बढाउनको लागि अरू वैकल्पिक व्यवस्थाहरूको जस्ता त्यस्ता निर्णयहरू चाहिँ आज त्यहाँबाट कमन कन्सेन्सस पनि आइसकेको छ। गलत प्रचार गर्ने र अफवाह फैलाउनेलाई कडा कारवाही गर्न सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन पनि दिएको छ। अफवाह फैलाउने र गलत प्रचार गरेमा 1,00,000 जरिवाना र 6 महिना कैद हुने व्यवस्था गरेको छ। हामीले जुन 25 जनाभन्दा बढी ग्यादरिङ नगरौँ, त्योभन्दा बढी भिडभाड नगरौँ, त्यो 25 जनै बस्दाखेरि पनि सबभन्दा 1 मिटरको दुरीमा बसौँ, त्यसले सोसियल डिस्टेन्सिङ उसले जुन त्यो मेन्टेन गरौँ भन्ने कुरा त्यसलाई प्रभावकारी रूपमा हामीहरू बाहिर लिएर जाउँ होइन। त्यसको अलावा केही हाम्रा कार्यालयहरू छन्, जस्तो अघिको छलफलमा हामीले महापौरको कार्यालय भयो, महापौरको कार्यालयमा आजै बिहान केही कार्यहरूमा 200 जना जति व्यक्तिहरू भेला हुनुभएको रहेछ भनेपछि त्यस्तो खालको चिजहरूलाई हामीहरूले अब यसलाई छलफलमा कसरी लिएर जान सक्छौँ भने त्यस्तो खालको राजस्व बुझाउने त्यस्तो खालका कामहरू चाहिँ केही समय रोकेर त्यसलाई पछिसम्म सार्दाखेर हुनसक्छ भने त्यस्तो खालको कार्यहरूलाई बन्द गरौँ, त्यस्तो खालको बाटोमा पनि हामी निर्णय गर्ने बाटोमा त्यो बाटोमा पनि लाग्छौँ। त्यो सँगसँगै जेनरली अब आजको अघि छलफलमा जस्तो पानीको महसुल अथवा विद्युतको महसुलहरू भयो होइन, अथवा त्यस्तो महसुलहरूलाई बरु यो महिना तिर्दाखेरि लाग्ने जुन हानि, यसको जुन जुर्मानाहरू जुनहरू छन् त्यसको चिजहरूलाई चाहिँ बरु त्यसलाई वेभ गरिदिने, त्यसलाई अहिले मिना गरिदिने खालको बाटो, त्यस्तो खालको चिजहरू अवलम्बन गर्ने छलफलहरूमा हामी एउटा लिएर जान्छौँ। त्यसले गर्दाखेरि अब स्कुलहरू त विश्वविद्यालयहरू बन्द गर्ने निर्णयहरू भइसक्यो, त्यसको चाहिँ अब अहिलेको मुख्यतया हामीहरूले बस पार्कहरू होइन, स्थानीय बस पार्कहरू त्यस्तोहरूमा जुन भिडभाडहरू छ त्यो भिडभाडहरूलाई चाहिँ कम गर्ने उपायहरू चाहिँ हामीहरू यातायात मन्त्रालयसँग जोइन्टली बसेर हामीले त्यसमा सहकार्य गरेर त्यसमा कसरी अगाडि लिएर जान सकिन्छ। तर यसले पानी पनि क्रिएट गर्नु भएन, तर हाम्रो दैनिक जन दिनै चल्नु पनि पऱ्यो, तर त्यो सँगसँगै हामीले यसको लागि सचेत भएर हामीले यो सर्न सक्छ, यसले सार्न सकिन्छ, जानी पनि होला कतै, तर अन्जानमा पनि यो चाहिँ सर्न सक्छ भन्ने कुरा सचेत भएर यसलाई हामीले कार्यान्वयनमा लिएर जानुपर्ने हुन्छ। सांसदहरूले अहिलेसम्म कुनै सङ्क्रमण नदेखिनु राम्रो भएको तर परीक्षण नै नभएर नदेखिएको भए स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्।